तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, म दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन कालिम्पोङ जिल्ला समितिको साङ्गठनिक सचिव विनय समूह र आज 1 मई श्रम दिवस मे डे पनि भनिन्छ है, श्रमिकहरूको जित भएको दिन, एउटा ठुलो आन्दोलन त्यस ताकका श्रमिकहरूले नेतृत्वहरूले सही आन्दोलन गरेको कारण आज श्रमिकहरूको जित भएको दिन र आजको श्रमिकहरूको जित भएको दिन मई दिवसको उपलक्ष्यमा म सम्पूर्ण श्रमिक वर्गमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सङ्गठनको तर्फबाट। र यो एउटा ठुलो आन्दोलन भइसकेपछि जुन चाहिँ एउटा मे डेको रूपमा हामीले एउटा पर्वको रूपमा पालन गर्दै आइरहेको थियौँ, तथापि विगत 2020 यसलाई एउटा ब्रेक लागेको छ, किनकि 2020 मार्च महिनादेखि नै भारतमा जुन प्रकारको कोरोना भाइरसको एउटा सङ्क्रमण एकदमै बेसी फैलिएर गएपछि यो कतिवटा कार्यक्रमहरू मनाउन पाएको छैनौँ। र विगत वर्ष सोचेको थियौँ हामी कालिम्पोङ जिल्लाका 6 चिया कमानलाई लिएर एउटा राम्रो कार्यक्रम गर्ने र त्यो गर्न सकेनौँ र फेरि यो वर्ष पनि गर्न सकेनौँ, किनकि यो वर्ष पनि हाम्रो त्यस्तै प्रकारकै एउटा यही भाइरस फेरि दोस्रो खालको एकदमै व्यापक रूपमा फैलिएकोले गर्दाखेरि अहिले मान्छेको जीवन बचाउनु ठुलो कुरो हुन गएको छ र यसले गर्दाखेरि सरकारले समूहको कुरोहरूलाई ब्यान्ड गरिदिएको छ है, त्यसले गर्दाखेरि यसपालि पनि हामीले मनाउन सकेनौँ, औपचारिकता मात्र गऱ्यौँ। त्यसले गर्दाखेरि आगामी दिनमा हामी जिल्ला समितिको तर्फबाट हुन्छ या त शाखाको तर्फबाट हुन्छ र मै दिवसको एउटा ठुलो कार्यक्रम गर्ने नै छौँ। साथसाथै अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि सबभन्दा ठुलो कुरो मान्छेको ज्यान र यो महामारी भएको कारणले गर्दाखेरि यो महामारीलाई रोक्नको निम्ति चाहिँ यसको चेन चुडाउनको निम्ति विशेष हामीले के ध्यान दिनुपर्ने रहेछ भन्दाखेरि एक अर्काको सम्पर्कमा नजानुपर्ने है, ठुलो ग्यादरिङमा नजानुपर्ने, गए जानु परेको खण्डमा कोही बेला त्यस्तै काम लिएर जानुपर्छ, बिमारी हुन्छ हस्पिटल जानु पऱ्यो या त केही खाद्य सामग्री है जो दैनन्दिन प्रयोग हुन्छ त्यस सकिन्छ त्यसको निम्ति निक्लिनु पऱ्यो, निक्लिँदाखेरि एउटा प्रिक्वेसनको साथमा तपाईँ हामी निक्लिनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। डिआइटिए र डिटिएको तर्फबाट पनि यो निर्देशिका जारी गरेको छ जो डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनकोद्वारा निर्देशित हो प्रचालित हो र अहिले पनि हामी एउटा यस्तो खालको महामारीमा जुझिरहेको छौँ र यसमा सबैलाई म अनुरोध गर्न चाहन्छु कि एउटा भिडभाड नगरिदिने है, कुनै पनि कार्यक्रमहरू नगरिदिने, किनकि यो कार्यक्रमको पछाडि कतिजना इफेक्टेड हुन्छ त्यो हामीले केही भन्न सक्दैनौँ र अहिले पनि COVID-19 बिमारीहरू बढिरहेको छ र जति पनि जाति भएर आउँदैछ उहाँहरूलाई त बधाई छ र जति बिमारी हुँदैछ जो अहिले उपचाराधीन छन् है उहाँहरूलाई पनि एउटा चाँडै जाति भएर आओस् भन्ने शुभकामना हामी जिल्ला समिति डिडिपिएलयुको तर्फ दिन चाहन्छौँ। र यो रोग फैलिनको निम्ति जुन प्रकारले हामी प्रत्येक मान्छेको दायित्व हुन्छ भनेदेखिलाई यसलाई रोकथाम गर्नको निम्ति हामी प्रत्येकले सहजगता अप्नाउनु पर्ने हुन्छ र प्रिकसन लिनुपर्ने हुन्छ, ती चिजहरू पालन गरिदिने म हार्दिक अनुरोध गर्दै फेरि पनि मई दिवसको अवसरमा सबै सबैका लागि शुभकामना, धन्यवाद।